नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधै छ टारो एकैछिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै काठमाडौँको एयरपोर्टमा छोडेर आएकै 10-12 घन्टा भइसक्यो अहिले त 20 बाटा पुगिसक्यो होली हेर न हेर कसै कसैका सन्तान मेरो छोराको भाग्यले विदेश जान पाएका थिए हो भो नखोको हाम्री छोरीसँग बिहे नगरे भए कसैका छोरा पनि अस्ट्रेलिया पुग्दैन थिए चम्सुरी हाम्रो त छोरी ज्वाइनै अस्ट्रेलियामा यतिखेरसम्म त छोरी अस्ट्रेलिया पुगिसक्यो होली तिमी यहाँ अस्ट्रेलिया जान्छु के लाग्छ हो थाहा छ
हजुर नमस्कार धुर्मुस र तपाईँको भित्ता मैले मिलाइदिएँ धुर्मुस ड्युटीमा गइसक्यो भर्खर गयो मलाई चाहिँ नलिकन नि छोडेर गयो मलाई नि कस्तो हेर्नु मन लागेको थियो उसले काम गर्ने खाऊ हेर्न जाने हो त ल हिँड्नुहोस् कसले पठाए तिम्रो छोरो उहाँ धुन्दुगारी छ नि सर हो उसले यो चस्मा चिठी पनि छ फेरि पूजनीय बा सेवा ढोग छ सञ्चय छौ होला हे तेरिका कसरी पढे यस्तो पाराले त भोलि होइन पर्सिसम्म नि सक्दैन होइन म पढिदिन्छु पूजनीय आमा बा सेवा ढोग सन्चै छु सन्चै हुनुहुन्छ होला यता सबै कुरा राम्रो छ त्यता पनि राम्रै होला भर्खरै एउटा मोबाइल सिम किने साहुले पैसा दियो भने मोबाइल सेट पनि किन्छु होला ए मोबाइल किन्छु भने त अझै किनेर हुन्छ है त्यसो भए मैले बालाई चस्मा पठाइदिएको छु र साथमा टालो पनि पठाइदिएको छु ए टालो चाहिँ लेखाउनै बिर्सेछु यो टालो पनि पठाइदिएछ है र यो टालोले मात्र चस्मा पुस्नु होला गलबन्दीको फुर्कोले नधस्नु होला उही तपाईँको छोरो धुन्दु ए दाइ कहाँ गएर आग कालो चस्मा लाऊ है मैया विशाल बजारको नगर्नु है सुर्ता मैया दुई चार हजारको के लाएर आएको भने हो र कहाँ गएर आएको पो भने कालो चस्मा लाऊ है मैया विशाल बजारको नगर्नु है सुर्ता एउटा कालो चस्मा लाएछ नि कालो चस्मा संसारमा कसैले नलाए दिदी भिना चाहिँ कहाँ जानुभयो के थाहा कहाँ गयो हो बाख्रालाई घाँस लिने यता जानु भनेको यतातिर तेर छिराते ऊ आइहाल्नु मानी कालो चस्मा लाऊ है मैया विशाल बजारको नगर्नु है सुर्ता मैया दुई चार हजारको कहिले लक्ष्मणपुर हे कान्छी कहिले टनकपुर यो टनकपुर तिमीलाई तिमीलाई अर्काको सामान नचलाऊ भनेर मैले कचिट भनिसकेँ परवा राज मास्टरको रेडुवा बिगारेर डन्डातिरको बिर्स्याउ यो कसको चस्मा यो चस्मा यो चस्मा त आफ्नै हो कसले पठाएको यो धुन्नुकारीले कालो चस्मा लाऊ है मैया विशाल बजारको बाउ भनेर माया गरेर पठाइदिए के अब झर्किने स्वभाव नभए भए तिमीलाई पनि पठाउँथ्यो होला स्वभाव हेर खोइ खोइ भिनाजु म पनि ला हेरौँ न कस्तो देखिँदैछ पख पख यता ले छोराले पठाएको यहाँ आमाले त हेर्न पाएन सानीमा चाहिँ हात पसार चाहिँ कति न यहाँ हामी ला हेरौँ न कहाँ यो फरियाले पुछिरहेको यहाँ अरू केहीले नपुग्नु भने यहाँ टालो पठाएको छ छुट्टै अब यो टालोको कति पर्या होला यता होस् अनि मलाई चाहिँ केही पठाइन्छ त अब यही एउटा चस्मा किन्दाखेरि त कति हजार खर्च भएको नि त्यसको अब अर्को महिना तिमीलाई नि त पठाउला नि अनि सन्चो बिसन्चो चाहिँ के छ रे त सन्चो बिसन्चो एकदम सन्चै छ रे अनि अच्छा चस्मा खोइ त यहाँको यसले लाऊ यो लिन्छु तिमीले लियो होला लिउ लिन्छु मैले तिमीलाई ठिक्क छ
बिरालाले गुलुकाख त लुकाएर त्यो नि मैले फर्या पुस्ता पनि छुन नदिकन यो चस्माले त मलाई पो स्याउँदो रहेछ त खै एकचोटि ऐना ल्याऊ त ऐना हेरौँ त्यो चस्मा यहाँले चस्मा यहाँले मैले त लाउनु पाएको छैन एकछिन पखन जम्मै धुलो लाग्छ पुस्नलाई सेतो टालो पठाइरहेछ एकछिन लाउनु के कोरी बुढा हामीले चाहिँ छुनै नहुने के सुनको हो त्यो कि हिराको अनि आज स्कुलमा पढाउन गइएन खड्काजी स्कुल पढाउन जान छोडेकै तिन हप्तामा भइसक्यो त हौ मेरो त लु हेर घोक्रो सुकाएर पढायो थोलामै पाइँदैन थोलामै पाइँदैन अनि के खान पढाउनु अब असराले पनि स्वर बिग्रिन्छ गाई जस्तो मान्छे छोडिदेऊ बुढा भन्नतिर लागि स्वरमा त फेरि म छ्याले नै गर्छु बुझ्नु भयो छ्याले नै गर्छु कुनै माइकालाले मेरो गतिको स्वर निकालेर गाएछ अरे भन्दा यो खानै काट्दैछु बुझ्नु भयो अब त्यस्तो राम्रो प्रतिभा भएको मान्छे पछि स्वरको कारणले छात्रै तलमाथि पऱ्यो भने त के गर्ने त्यही भएर स्कुल छोडिदिए हेर्नुहोस् है तपाईँका छोरा बुहारी अस्ट्रेलिया उड्यो रे भन्ने सुने तपाईँ पनि अस्ट्रेलियातिरै लाग्नु छ यो गाउँमा भविष्य छैन तपाईँको भविष्य छैन भनेर के गर्ने म पनि अस्ट्रेलिया उडेपछि घर चाहिँ कसले कुर्छ नि हेर त बोले म छैन तपाईँ अस्ट्रेलिया मात्रै लाग्नुहोस् न तपाईँको घर त यस्तो राम्रो छ रुख सुने मैले कुनै माइकालाले पनि त्यतिको राम्रो छ हेर्दैन होला बुझ्नु हो त्यतिको राम्रो छ यो घर हेर्दैन होला भइहाल्छ नि म भातै बसाल्छु नि त कहिले तरकारीमा नुन हाल्दिन कहिले गिलो पकाउँथे के हाँडी भक्दैन जन्मेकी रहेछ के एक्सपेक्ट गर्नुहुन्छ हौ मान्छेलाई खिसी नगर्नु न कुरा ध्यान दिएर सुन्न सक्नुहुन्न भक्कै मुखामा हान्दिनु जस्तो नि सुन्छ हौ मलाई यति बिजो भइसक्यो मेरो खाना नपाएर सिन्का जस्तो भइरहेछ हौ मैले खाले निस्का निस्का यसमा यसो नगर्नु न अहिले फेरि के यसो अफरा तिमी त मेरो यहाँ बसेकै छौ बाबा यहाँ बसेकै छौ बोलाउ त्यही कुरा गरिरहेको छ मैले कसो होला बाबा त्यहाँ बसेछु तिमीलाई म देखाइदिन्छु यहाँसँग मेरो कुरा काटेर हिँड्छ होइन तिमीलाई म देखाउँछु अब के गर्छु मैले हेर चिन्ताली तिमीले पनि केही न केही काम गर्नुपर्छ अब छुपाएर बसेर हुँदैन के यो अस्ट्रेलियामा यहाँ त हेर पुरुषले भन्दा बढी महिलाले काम गर्छन् अनि मैले के काम गर्नु नि यहाँ मैले मिलाइसकेको छु हिँड न पहिला भाउजू यसले यो गाडी मेरो भने कि क्या हो कहाँ हुनु यो त मेरो गाडी हो नि तपाईँलाई एयरपोर्ट लिन भनेर यो गाडी पठाएको तपाईँलाई त यसले पुरै गफ हानेछ होइन यो फटाले बेच्छ है भाउजू बेच्छ तपाईँलाई होस गर्नु
पनि झुट बोल्न फटाइ गर्न छाडेन होइन तिमीले अब सानैदेखि लाग्यो भने अस्ट्रेलिया आउने बित्तिकै परिवर्तन भइहाल्छ त त्यही पनि हल्का चेन्ज चाहिँ गर्दैछ के यो धुम्सले जागिर लगाइदिन्छु भनिरहेको छु कस्तो ठुसा पारिरहेको कि अलिकति हाँस न अनि अस्ट्रेलिया आएपछि त हाँस्नु पऱ्यो 1914 युद्ध लड्दा पाको मैले तोकमा तिनटा दुश्मन च्वाट्याई पारे रिसको झोकमा काले चस्मा लाउ है मैया विशाल बजारको नगर नु है सुरता मैया 2-4 हजार को हौ हौ झुसे किन बकम फुसे हौ के भयो के देख्नु पर्छ हौ आँखाले हौ आँखा कमजोर भयो पहिला तिम्रो आँखा कमजोर नै भयो मेरो आँखा कसरी कमजोर हुन्छ मेरो भन्दा त दुईटा भोटो बढी नै फट्या होला हौ अनि के छारो धुलो केही पर्यो बर्खा छारो धुलो हुन्छ हौ अनि बिना कारण चाहिँ किन भिर्नु त चस्मा मेरो घरमा त 50-60 वटा राखेको छ तर म त कहिले लाउँदिनँ त हौ जबसम्म मेरो आँखालाई आवश्यकता पर्दिनँ तबसम्म म चस्मा लाउँदिनँ हौ के भएको आजकलको केटाहरू त जो पनि भिरेकै हुन्छ चस्मा हौ स्टाइल पारेर हिरो भएको हो कि के हो त्यो चस्मा त बिना कारण लाउने चिज त होइन जो हिरो भिरेकै छ जो हिरो भिरेकै छ कोही यहाँ आँखामा नभए पनि टाउकोमा भए पनि भिरेकै छ कसैले छातीमा लगाएको छ अब आँखामा त आँखा कमजोर हुँदा लाउने होला टाउकोमा लाउने चाहिँ बुद्धि कमजोर हुँदा हुने होला अब यो छातीमा लाउने चाहिँ मुटु कमजोर हुँदा लाउने होला केटाहरूले त्यस्तै के भएर लागेको नि मेरो चाहिँ खास के भन्दाखेरि आँखै कमजोर हो हौ लाखे आँखा कमजोर हुँदा लाउने चस्मा यस्तो हुन्छ सिधै चाहिँ नि चस्मा लाएको देख्न सकिने रिस उठ्यो भने त भने नि के डाड गरे सक्नेले लाउँछ त्यहाँ नसक्नेले रिस गरेर हुन्छ नसक्नेले डाड गरेर हुन्छ चाहिने कुरा गर्नुपर्छ कालो चस्मा लाऊ है मैया विशाल बजारको हौ कस्तो दिन आयो हौ झुसेले शुद्ध पुरै दिएर गयो त मलाई ब्ला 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 यसका बाजेको त्यो चस्मा 100 रुपियाँभन्दा बढीको चाहिँ होइन होला बेकार फुर्ती लाग्यो बुढाले 100 रुपियाँको कुरा गर्छ बाटोमा फल्याक ठडाएर 25 रुपियाँमा बेच्छ त्यस्तो चस्मा ए 25 रुपियाँको पो हो त्यो अनि कति 30 रुपियाँ जति पर्छ भन्थ नि 25 पनि अझै अलिकति घटाइदियो भने 20 रुपियाँ जति दिन्छ महँगो होइन त्यस्तो त चस्मा लाएर फुइँ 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 गरिदिन्छ जम्मा 25को चस्मा लाएर यत्रो फुइँ लाग्यो हामीलाई संसारमा कसैले नलाए जस्तो चस्मा 20 रुपियाँ चस्मा 25 रुपियाँ चस्मा लाएर के ढाकिदिइरह्यो ल कस्तो राम्रो देखियो एकदम राम्रो देखियो चिटिक्क परे ए मैले साँच्ची एउटा कुरो त बिर्सिछु नि बजार गए बेला त्यो सीमातको बद्री छ नि उसले पनि एउटा चस्मा ल्याइदिए है भनेको थियो मैले त भुसुकै बिर्सिछु बरु यो चस्मा लगाएर त्यसलाई दिन्छु उसले 100 रुपियाँ दिन्छ अनि तिमीलाई ल्याएर दिन्छु हुँदैन बटारे कान्छालाई नि अहिले बटारेर झाडीमा फालिदिन्छु अनि थाहा पाउँछ 100-200मा आउने चस्मा हो यो 1000-2000मा आउने खालको चस्मा हो यो छोराले पठाएको धुन्डुकारीले 100 रुपियाँ त पर्छ नि हेर्दाखेरि 100 रुपियाँ पर्ने जस्तो मात्र छ के कहाँ 100 नि हामी चाहिँ केही जान्दैनौँ केही बुझ्दैनौँ जस्तो लाग्छ राजु मास्टरले भने त्यो चस्मा त 25 रुपियाँमा बाटो बाटोमा बेचिरह हुन्छ अरे त्यो राजु मास्टर भन्नेले मेरो बिज्जत गरेछ हेपेर भनेछ मलाई त्यहाँ गएर हिसाब किताब सब मिलाएर मात्रै आउँछु म बुढा के हुनु नि 25 रुपियाँ जाने त्यो आलु चस्मा लाछन् त्यसकै चस्माको भूत चढ्या तिमी बुढालाई हामी थाहा पाउँदैन हेर न चस्मा लाएको फुइ राजु मास्टर दुनियाँ गाउँले चाहिँ नि माग्ने बुढाले कस्तो राम्रो चस्मा किनेछ भनेर भनिदियो भने तँलाई 25 रुपियाँ चस्मा भनेर भन्नुपर्छ भएकै कुरो भने त के भएकै तैँले कति रुपियाँ घडी लाउँछस् भनेर मैले भनिदिएँ हिँडेको छ तिम्रो चस्मा र मेरो घडी दाँत मिल्छ तैँले कोट कति पैसा लाग्छस् भनेर मैले भनिदिएँ हिँडेको छ तिम्रो चस्मा र मेरो कोट दाँत मिल्छ मलाई भाके पुगे म
आमै भयो, यसको त बोल्ने ढङ्ग पनि छैन भने आमै म यसको तर्फबाट माफी माग्छु। मेरो नाति त इन्डिया पुगेर आइसक्यो, भारत त जानु कचोटी हो कचोटी हो। वीरभन जहाँ त 5 महिना बसेर आएको, खोइ मैले ढाक्लैन, बडा फुर्सी लाउँदा रहेछन्। तैँले फतौरी चाहिँ भन्न हुन्थेन के? फतौरीलाई फतौरी नभने के भन्ने त? सुन्ताले हाय, तिमी एकछिन यहाँ सिट डाउन है, म चाहिँ उता 1% भेटेर आइहाल्छु है। ल ल ओके। धुर्मो अझै आउँदैन त कि आयो रे, मलाई अन्तै पो खोज्न गयो कि। होइन अझै आउँदैन त कि मलाई छोडेर भाग्यो धुर्मो। यो फटाले बेच्छ है भाउजू, बेच्छ तपाईँलाई, होस गर्नु। यतिसम्म त छैन भाइ मेरो धुर्मु। अन्त मैले त्यसलाई बिच बाटोमै झ्याप्प छोडिदिएर मलाई के मतलब, रेम्बोलाई के टेन्सन हुन्छ त, के टेन्सनै हुँदैन क्या। यसको चर्चिकालाई यो पुरै त यहाँ अस्ट्रेलिया, तर मलाई बाले छैन क्या, बाले मलाई छोडेर कहाँ गयो होला भने त यहाँ यो नहर मैले सब आएर बसिन्छ। अपे अन यो सोल्डिनीले के गिते खाने कुरो गरेको हो, को नफर्माउने? ऊ त मेरो एकदम क्लोज हो क्या, माई हट हो क्या, माई हट हो क्या। बाबा सोल्डिनी एकदम कन्फ्युज भइरहनु भएको छ जस्तो छ क्या, कसलाई खोज्नु भयो होला सोल्डिनीले? ल हुँदा हुँदा अस्ट्रेलिया आएर आफ्नै सुहानी पनि सोल्डिनी भयो अब। अन के गिते खाने कुरो गर्नुभएको हो सोल्डिनी? हेर धुर्मु, तिमी व्रत नाटक नगर है मसँग, मलाई अति नै रिस उठिस आएको नि। यो सोल्डिनीको त पुरा ब्लड प्रेसर हाई छ कि क्या हो, कसलाई धुर्मु भनेर आएको होला? बाई म त रेम्बो हो क्या, रेम्बो। अस्ट्रेलियामा रेम्बो भनेपछि त पुरा सिङ्गै अस्ट्रेलिया फिलिली हुने गरी हल्लिन्छ क्या, त्यत्रो पावरफुल मान्छे हो क्या रेम्बो। अब आइन्द यो धुर्मो सुर्मो चाहिँ नभन्नु होला है सोल्डिनी, भन्नुहुन्छ भने के रेम्बो भन्नुहोस्, होइन भने त अस्ट्रेलियामा पुरा गाह्रो होला है, मैले भन्दै सकेको छ क्या। अब कुल तरिकाले तिमीसँग टक्कर नै भन्ने इच्छाले आएको कि, सोल्डिनीले गर्दा मेरो त दिमागै चेट होला जस्तो भयो क्या, पछि कुरा गरौँ न क्या जेनी, अहिले लेट्स गो। होइन यो धुर्मो होइन त भने
सबैजना चुप लाएर सुन, यो चस्माको विषयमा के भन्ने कुरो चाहिँ हाम्रो ब्याज प्रसादले बोल्नुहुन्छ। ल सुन्नुहोस्, माग्ने बुढाले भने पनि ठिकै हो, राजु मार्सामले भने पनि ठिकै हो, दुवैजनाले भनेको ठिकै हो भन्नेलाई बिचमा के खाले पुवाको बोल्नु पर्छ त? अनि कुरै त्यस्तै छ त, उहाँले भने नि ठिक छ, उहाँले भने नि ठिक छ, त म के भन्नु? के बिचमा बोल्ने मान्छे नै भएन के? बिचमा बोल्ने मान्छे चाहिँ हाम्रो पटारीले बोल्दा हुन्थ्यो कि बरु? म बोलु त, अर्काले जति सुकैको चस्मा लाओस्, किन निधि खोदी गर्नु, किन हेपेर भन्नु महँगो लाओस् कि सस्तो लाओस् कि यसै गरोस्? त्यही त, किनेर लाओस् कि सित्तैमा लाओस् कि? अब जसले जे भने पनि चस्मा ल्याउने यही भट्टारी कान्छ हो, अब चस्मा चाहिँ सस्तै हो है। ए तैँले लाचे सबै थोक महँगो हुने, हामीले लाचे सबै थोक सस्तो हुने, गरिबले चाहिँ सुन लाने पित्तल हुने। यो कुरो यहाँ मिल्दैन, देश विदेश घुमेर शेष खाएको मान्छे भने तोक्मे बुढो हो, उसै कहाँ जाउँ, यो कुरो के गरेर मिल्छ? ल जाउँ। त्यो खुट्टा त्यसै नहराउनु, त्यो पेट खुसी हो नि क्या? हा बिचमा पक्क नबोलुङ न, हेर्दैछु त, तिमीले बोलेर हेर्ने भएदेखि यहाँ किन ल्याउनु? कति पर्छ त भन नि त, कति? हौ लाखे, यसको होलसेलमा छुट्टै मूल्य पर्छ, अनि त्यहाँदेखिको खुद्रामा छुट्टै पर्छ, यसो हेर्दाखेरि। बोल्नुभन्दा पहिला विचार गर्नुहोस् है तग्मे बाजे, विचार गर्नुहोस्। यही गाउँमा बस्नुपर्छ तपाईँ पनि, एउटै पँदरा पानी खानुपर्छ, हामी गाउँले चाहिन्छ कि चाहिँदैन? फेरि फ्याट दुई तिन सय भनिदिनु होला र यहाँ कुरो बिग्रेला। हौ तिमीले नै दाम भन्ने भएको भए म भएकोमा किन आउनु, यत्रो पञ्च भेला राख्नु, हेर्दैछु त, बिचमा पक्का नबोल न। यसका बाजे, त्यो चस्माको 20-25 हजार भन्दा कम दाम परेको छैन होला? उहाँ धुन्नुकारीले चाहिँ त्यो चस्मा किन्नको कारणले गर्दा मोबाइल किन्न सकिन बा भनेर चिठीमा लेखा छ, चिठी हेर्छौ तिमीहरू? हौ लाखे लाखे लाखे, यो चस्माको बोल्न चाहिँ बोल्नु, तर विचार गरेर मात्रै बोल्नु, पछि तपाईँलाई यो हाम्रो समाज चाहिँदैन, तँ पनि ख्याल गर्नु। हौ लाखे, तकमा लाएको मान्छे, यत्रो इमानी इज्जत र प्रेस्टिज भएको मान्छे, विचार नगरी बोल्छु होला? मरि हत्ते नि गरे, अलिकति थपथाप गरेर महँगै भनिदिनु 100 रुपियाँ। लाटाले दिएर बारीको पाटामा पुर्याइन्छु अनि थाहा पाउँछ, चान्चु नै सस्तो खालको चस्मा हो यो। यो चस्मा लाएर हेर्दाखेरि यो पाखाको पछाडिपट्टि डाँडाको उतापट्टि के छ ठ्याक्कै देखिन्छ। ए नचाहिने कुरा, यस्तो जब भुसे चस्माले यो डाँडोभन्दा उतापट्टिको छर्लङ्ग देखिन्छ अरे, कसरी देखिन्छ? कसरी देखिन्छ अरे, त्यो चस्मा लाएर डाँडा गएर हेर त, उतापट्टि देखिन्छ देखिँदैन? कोही पनि नरिसाउ कि म ठ्याक्कै यो चस्माको दाम भन्छु ल, यो चस्माको दाम ठ्याक्कै 45 रुपियाँ पर्छ ल। पच्चिस रुपियाँ चस्मालाई झन्डै 45 त भन्दि, तँ बढी नबोल, तैँले भन्नु पर्ने यो 25 भन्दा हाँ के बढ्यो भएको कुरो भने त? तिमीले चाहिँ 25 भन्नु पर्ने कारण के? 45 पर्ने त भन्छ, आफू लाउन सक्दैन हेपेर भन्नुपर्छ, के हेपे आफ्नो मान्छे भएर के हेपिरा? यो चस्माले गर्दा त गाउँमा त ठुलै विवाद पो आइसकेछ त, ठुलो फुट आइसकेछ त, के भएको यो? मैले पनि नसकेर तपाईँ कहाँ लाग्यो? यसको निर्णय चाहिँ आज हुनै पर्छ, जसरी भए पनि गरिदिनुहोस्। लु लाखे लाखे लाखे, यो विवाद म आज जसरी भए पनि मिलाउँछु कि, पुरै समाधान गर्छु, तलै आउँछु लाखे। अब यो चस्मालाई ठिक्कै यहाँ बिचमा राखौँ, अनि त्यहाँदेखि सुनलाई त्यो कसी लाउँछ नि टल्काउनलाई,
त्यस्तै गरेर यसलाई छेउमा राखौँ। अब चस्माको कसी लाउने के ठ्याक्क यसलाई यहाँनिर राखेर यो घोटेर हेरौँ कि यसमा निस्किन्छ कि केही कम्पनी कति दाम पर्ने आइहाल्छ कि आएन। भनेपछि अर्को ढुङ्गामा चाहिँ टेस्ट गरौँ त यसलाई पनि ठ्याक्कै त्यस्तै गर्नुपर्छ। यहाँ हेरौँ है यो ढुङ्गामा चाहिँ केही पत्ता लाग्छ कि हेरौँ त। पच्चिस पनि परेन। कालो चस्मा लाऊ है मैया दिशाली बजारको जे गरे नि सुख छैन ए मेरी बासै मेरी बासै मेरी बासै।